टेलिभिजन एउटा संकल्प गर्ने अवसरको रूपमा यसलाई तपाईहरुले प्रयोग गर्नु भएको छ त्यसको लागि म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु वक्ता धेरै भए त्यसकारण कुराहरु धेरै आए सायद तपाईहरुलाई थकावटको महसुस भइसक्यो होला फेरि यो महोत्सवको रूपमा पनि मनाइदै गरे हुनाले यहाँ सांस्कृतिक कार्यक्रम नाच गान झाँकी यतापट्टिको मूड अलिकति बढी बनेको छ कि भन्ने पनि मलाई लागेको छ त्यसकारण पनि मैले लामो बोल्ने त्यति सोचेको छैन त्यति आवश्यक पनि छैन म भन्दा पहिला बोल्ने वक्ताहरूले धेरै कोणबाट धेरै तर्क राखि नै सक्नु भएको छ त्यसकारण बढी लामो भाषण आवश्यक पनि छैन आज म तपाईहरुको यो समारोहमा उपस्थित भएर तपाईहरुको उत्साह देख्दा तपाईहरुको जाँगर जोश र यहाँ वक्ताहरुका पनि अभिव्यक्ति हेर्दा म निकै उत्साहित भएको मैले महसुस गरेको छु र म फर्केर 2038 सालको माघ महिनातिर म पुगिराखेको छु यस्तै एउटा राष्ट्रिय सम्मेलन भेला युवाहरुको त्यतिबेला भएको थियो पञ्चायतको बेला थियो त्यो निरङ्कुश पञ्चायती शासन थियो भूमिगत रूपमा काम गर्नुपर्थ्यो भारतको कुशी नगरमा 2038 साल माघ 17 गते राष्ट्रिय एउटा ठुलो भेला गरिएको थियो युवाहरुको र त्यो भेलाबाट अखिल नेपाल युवक संघको संस्थापन गरिएको थियो र त्यसको म संस्थापक अध्यक्ष थिएँ र त्यति बेला म 26 वर्षको थिएँ तपाईहरु जस्तै जोश उत्साह केही गर्नु छ राष्ट्रको निम्ति जनताको निम्ति समर्पित भएर के काम गर्नु छ भन्ने उत्साहले भरपूर 26 वर्षको युवा 27 वर्ष भर्खरै लागेको थिएँ म त्यो बेला मैले अहिले सम्झिराखेको छु बडो यो कुरा पनि एउटा सुखद संयोग भन्नुपर्दछ अहिले पार्टीका दुवै अध्यक्ष युवा संघका संस्थापक अध्यक्ष रहेछौँ हामी र अहिले त्यही युवा जोशको साथ फेरि एउटा समृद्ध नेपाल र सुखी नेपालीको सपना राष्ट्रिय आकाङ्क्षा बोकेर हामी अगाडि बढ्दैछौँ र यो पनि यो संयोग पनि निकै राम्रो संयोग हो र म तपाईँहरूसँग के भन्न चाहन्छु भने युवा सङ्घमा काम गर्ने आखिरमा संसार हिजो एकजना दार्शनिकको हैसियतले माओ चेतुङले भन्नुभएको थियो संसार हाम्रो हो संसार तपाईँहरूको पनि हो तर अन्तिम विश्लेषणमा संसार तपाईँहरूकै हो हामी चाहिँ त अब अस्ताउन लागेका सूर्य जस्ता तपाईँहरू उदाउन लागेको सूर्य जस्ता भनेर भनेका थिए म कहिलेकाहीँ चिन्तित हुन्थेँ आजभोलि बिस्तारै हाम्रो अघि भर्खरै माधवजीले भने जस्तै युवाहरूमा अध्ययनप्रतिको अलिकति अरुचि हो कि विचार निर्माणप्रति सैद्धान्तिक ज्ञान आर्जनप्रति त्यसको निम्ति आवश्यक पर्ने मेहनत गर्ने कुरामा अरुचि हो कि भन्ने चिन्ता चाहिँ लाग्ने गर्छ हाम्रो पालामा त्यस्तो थिएन असाध्यै धेरै अध्ययन चिन्तन मनन बहस त्यसको निम्ति रात दिन मेहनत त्याग तपस्या गर्ने एउटा कल्चर जस्तो थियो हुन त त्यति बेला निरङ्कुश पञ्चायत थियो सबै काम भूमिगत रूपले गर्नु पर्थ्यो तर युवाहरूको त्यति बेलाको मानसिकता त्यति बेलाको जोस र अहिलेको हेर्दा कता कता चाहिँ के नमिलेको जस्तो महसुस हुन्छ तर आज म यो तपाईँहरूको यो समारोहमा प्रवेश गर्दै गर्दा तपाईँहरूले प्रदर्शन गरेको उत्साह तपाईँहरूले प्रदर्शन गरेको चाहिँ सहभागिताको स्तर सबै हेर्दा होइन युवाहरू अहिले पनि देशको लागि अहिले पनि परिवर्तनको लागि अहिले पनि समृद्धि र समाजवादको लागि समर्पित भएर लाग्ने युवाहरूको कमी छैन भन्ने महसुस तपाईँहरूले आज यो युवा दिवसमा गराउनु भयो तपाईँहरूलाई म बधाई भन्न चाहन्छु धन्यवाद भन्न चाहन्छु र तपाईँहरूको सफलताको निम्ति हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु अघि अर्को एउटा कुरा पनि आयो कम्युनिस्ट आन्दोलन र युवाहरूको बिचमा एउटा विशिष्ट सम्बन्ध रहँदै आएको छ जति बेला कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सले कम्युनिस्ट घोषणा पत्र तयार पारेर कम्युनिस्ट सङ्गठन निर्माणको प्रक्रियातिर अगाडि बढ्दै जानुभयो कम्युनिस्ट पहिलो अन्तर्राष्ट्रिय कम्युनिस्ट सङ्गठनको निर्माण भयो त्यसको लगत्तै पछि सँगसँगै बन्यो भनेको युथ इन्टरनेसनल कम्युनिस्ट युथ इन्टरनेसनल किनकि त्यति बेला मार्क्सले र अझ पनि धेरै युवाहरूको बारेमा एङ्गेल्सले लेख्ने गर्नुभएको थियो र त्यति बेला भन्नुभएको थियो कम्युनिस्ट सङ्गठन भनेको भविष्यको सङ्गठन हो साम्यवाद
समाजवाद भनेको भविष्यको एउटा सुन्दर व्यवस्था हो त्यसैले हामी भविष्यको प्रतिनिधित्व गर्नेवाला हुँ त्यसैले हाम्रो सम्पूर्ण भरोसा युवाहरुमा छ जबसम्म संसारभरिका युवाहरुमा एउटा नयाँ चेतना र नयाँ संस्कार पैदा गर्न सकिदैन कम्युनिस्ट उद्देश्य पूरा हुन सक्दैन भनेर त्यतिबेला निकै ठूलो डिबेट भएको थियो र यहाँ पनि नेपालमा पनि 6 सालमा कम्युनिस्ट पार्टी गठन भएपछि लगत्तै युवाहरुको संगठन गठन गर्ने र युवाहरुलाई प्रशिक्षित गर्ने एउटा प्रक्रियाको सुरुवात पनि भयो र अहिले जे जति परिवर्तन हामीले देखेका छौं जे जति तपाईको त्याग तपस्या र बलिदानका कीर्तिमानहरु हामीले भोग्यौं देख्यौं या नेपाली जनताले त्यो कायम गर्यो त्यो युवाहरुको माध्यमबाट नै सबभन्दा धेरै उनीहरुबाटै भएको छ ठुलठुला आविष्कारहरु ठुलठुला संगठनहरु हामीले पार्टीको स्थापनाको कुरा गर्दा कमल पुष्पलाल श्रेष्ठ देखि निरञ्जन गोविन्द पैते र अरु सबै नेताहरु पनि त्यतिबेला युवाहरुले हुन्थ्यो र उहाँहरुले पहल गरेपछि नै त्यो अगाडि आयो अहिले यतिबेला हामी यहाँ तपाईहरुको बीचमा हाम्रो नेता साथीहरुले कुरा राख्दा केही गम्भीर कुरा यहाँ प्रस्तुत भएका छन् म अहिले त्यतापट्टि डिबेटमा जान चाहन्न तपाईहरुले देख्नु होला यहाँ म अन्तिममा आउँदा अलिकति म चाहिँ थोरै टेन्सनमा छु म चाहिँ मैले घडी हेरेर चाहिँ तपाईहरुको कुरा सुन्दै गर्दा तपाईहरुसँग बस्दै गर्दा मजाले बसेछु म त तर 4 बजे चाहिँ मैले चिनिया राजदूतसँग मिटिङ थियो अहिले 4 यहाँ बजिसक्यो उहाँ खुमलटार पुगिसक्नु भएछ अब मलाई टेन्सन नहुने त कुरै भएन मैले खबर त गरे एकछिन चिया सिया खुवाएर राख्नु माफ माग्नु भनेर त भनेको छु तर मेरो यहाँ तपाईहरुको अगाडि प्रस्तुत गर्ने विषय सबै गोलमाल भयो त्यसले गर्दा त्यहाँ मैले भने कि पहिला भनेका साथीहरुकै कुरालाई मैले धेरै कुरालाई समर्थन गरेकै छु मैले ती कुरालाई तपाईहरुले चिन्तन मनन गर्नु होला म एक दुईटा कुरा मात्रै भन्न चाहन्छु जस्तो यहाँ कुरा आयो हामीले पार्टी एकता गर्यौं र यो पार्टी एकता एउटा ऐतिहासिक आवश्यकतालाई सम्बोधन गर्ने नेतृत्वहरुद्वारा गरिएको एउटा ऐतिहासिक पहल थियो एउटा संघर्षको पृष्ठभूमि बिना वर्ग संघर्षको पृष्ठभूमि वैचारिक क्रान्ति संघर्षको पृष्ठभूमि र राजनीतिक आन्दोलन र संगठनको पृष्ठभूमि बिना यो एकता सम्भव हुँदैन थियो एउटा लामो संघर्षको पृष्ठभूमि सहित नेतृत्वको केन्द्रीय समितिहरुको स्थायी समितिहरुको र मुख्यत अध्यक्षहरुको विशेष पहल सहित यो एकता सम्पन्न भयो हामीले राष्ट्रको आवश्यकतालाई ध्यान दियौं हामीले कम्युनिस्ट आन्दोलनको आवश्यकतालाई ध्यान दियौं हामीले जनताको चाहनालाई जनताको भावनालाई सम्मान गर्यौं हामीले हजारौं हजार कम्युनिस्ट नेता र कार्यकर्ताका भावना र आकांक्षालाई सम्मान गर्यौं र कसै न कसैले त पहल गर्नै पर्छ इतिहासमा सबैले सजिलै हुन्छ भन्ने कुरा होइन ठुलठुला परिघटनाहरू एउटा निश्चित वस्तुगत परिस्थिति र आत्मगत परिस्थितिको बीचमा नेतृत्वको ठोस पहलसँगै ठुलठुला परिघटनाहरू अगाडि आउने गर्दछन् हिजो शान्ति प्रक्रियाका दिन सम्झिँदा या हिजोका युद्ध र शान्तिका युद्ध र जनआन्दोलनका दिनहरू सम्झिँदा यहाँ माधवजी हुनुहुन्छ झलनाथजीहरू हुनुहुन्छ अहिले प्रधानमन्त्री केपीजी आउँदै हुनुहुन्छ आज हामी सबैले हिजो कस्ता छलफल गर्यौँ मेरो दिमागमा अहिले ती कुराहरू पनि ताजै छन् ती सबै छलफल बहसहरूले नै अहिलेको नेपालको परिस्थिति बन्यो पार्टी एकताको एउटा वातावरण बन्यो र हामीले अबको नेपालमा शान्तिपूर्ण र प्रतिस्पर्धाको तरिकाद्वारा समाजवादको आधार तयार पार्ने विकास र समृद्धिको एउटा नयाँ युगतिर देशलाई लैजाने किनकि हामी सामन्ती निरङ्कुश राजतन्त्रबाट हामी गणतन्त्रमा एकात्मकताबाट सङ्घात्मकतामा हामी समावेशी समानुपातिकता सहितको एउटा नयाँ लोकतन्त्रको अभ्यासतिर प्रवेश गरेका छौँ यो युविन चिजहरू हामीले निर्माण गरेका छौँ यसको रक्षा गर्नको निम्ति कम्युनिस्टहरूको एकता अनिवार्य छ भन्ने हामीले ठान्यौँ र कम्युनिस्ट पार्टीको एकता गर्यौँ हामीले साह्रै धेरै माथा पछि गर्नतिर लागेको भए जस्तो कि पहिला गर्ने गरिन्थ्यो तेरो विचार सही कि मेरो विचार सही तेरो कार्यनीति सही कि मेरो कार्यनीति सही भनेर नेताहरूले त्यतैपट्टि मात्रै ध्यान दिएको भए अहिले कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार हुन ग्यारेन्टी थिएन मात्रै होइन नहुने कुरा करिब करिब ग्यारेन्टी थियो
द्वितीय त हुने सम्भावना नै थिएन तर हामीले मूलभूत कुरालाई विचार गरेर आजको यो ऐतिहासिक आवश्यकता हो भनेपछि हामी एकतामा गयौं नेपाली जनताले अनुमोदन गर्यो देशभरिका युवा कार्यकर्ताहरूले बडो जोशका साथ त्यो पहल कदमीलाई समर्थन गर्नुभयो स्थापित गर्नुभयो जनतामा पुर्याउनु भयो र एउटा नयाँ परिस्थिति बन्यो त्यसकारण यहाँ नेतृत्वको भूमिका र विचारको भूमिका दुईटै थियो भन्ने कुरालाई आत्मसात गर्न जरुरी छ त्यतिकै भयो भनेर त्यसलाई स्पोन्टेनियस एउटा स्वतः स्फूर्त भएको ठानियो भने गल्ती हुन्छ म के भन्न चाहन्छु भने सही विचार कहाँबाट आउँछ सही विचार वास्तवमा सङ्घर्षबाट वर्ग सङ्घर्षबाट उत्पादनको निम्ति सङ्घर्षबाट र वैज्ञानिक प्रयोगको बिचबाट सही विचार विकास हुँदै जाने हो सही विचार भनेको त्यस्तो अमूर्त वस्तु होइन एकचोटि पत्ता लागेपछि त्यो त्यही अड्किने कुरा होइन त्यो निरन्तर विकासको प्रवाहमा हुन्छ त्यसलाई विकसित गरिराख्नु पर्ने हुन्छ जसरी विज्ञानमा नयाँ नयाँ आविष्कार गर्दै गर्दै विज्ञान आज कहाँ पुगेको छ त्यसै गरी विचारको क्षेत्रमा राजनीतिको क्षेत्रमा कार्यदिशाको क्षेत्रमा पनि निरन्तर विकास गर्न कम्युनिस्टहरूले ध्यान दिनुपर्ने हुन्छ एउटा मैले बनाएको छु मलाई यो कुरा ठिक लागेको छ त्यस कारण मलाई ठिक लागेको हुनाले यही विचार सही हो योभन्दा अर्को विचार हुनै सक्दैन भनेर कसैले सोच्यो भने त्यो मार्क्सवादी होइन त्यो परिवर्तनतिर जाने सोचाइ हुँदैन परिस्थिति हामीले भनेका छौँ नेपालमा सामन्तवादलाई मूलभूत रूपमा अन्त गरियो तर सामन्तवादका अवशेष अहिले पनि छन् हामीले एउटा युविन परिवर्तनलाई हामीले स्थापित गर्ने जमर्को गऱ्यौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ हामी अब समाजवादतिर जान्छौँ समाजवादको यात्रा हाम्रो संविधानले पनि पर्यो अबको राज्य समाजवाद उन्मुख राज्यको परिकल्पना गर्यो भने त्यही अनुसारको अब हामीले विचार त्यही अनुसारको राजनीति त्यही अनुसारको कार्यदिशा डेभलप गर्न ध्यान दिनुपर्छ भन्ने एउटा सोच विचार बनिसकेकै छ कार्यदिशा बनिसकेकै छ कार्यनीति रणनीति बनिसकेकै छन् त्यसैलाई तपाईँहरूले फलो गर्नुपर्छ है दायाँ बायाँ नसोध्नु होला भन्ने अर्को विचार यो दुईवटा विचारको बारेमा विचार गर्न जरुरी छ म तपाईँ सबै युवा कमरेडहरूलाई यो दुईवटा विषयमा तपाईँहरू चिन्तन गर्नुहोस् विचार गर्नुहोस् विमर्श गर्नुहोस् र हामीले विचारलाई विकास गर्नु छ पुराना विचार दोहोऱ्याएर धर्मशास्त्र जस्तो बाइबल जस्तो या कुरान जस्तो होइन मार्क्सवाद यसलाई हामीले निरन्तर परीक्षण गर्नुपर्ने हुन्छ निरन्तर प्रयोगमा लानुपर्ने हुन्छ र निरन्तर विकसित गर्नुपर्ने हुन्छ अनि मात्रै त्यो विज्ञानको रूपमा त्यसले समाजको हित राष्ट्रको हित मानव जातिको हित गर्छ हेर्नुहोस् कम्युनिस्ट आन्दोलनमा दुईवटा अतिवादी ट्रेनहरू धेरै पहिलेदेखि देखिँदै आएका छन् त ती अहिले पनि हुन्छन् जबसम्म पार्टी रहन्छ जबसम्म वर्गीय समाज रहन्छ तबसम्म ती दुईवटा प्रवृत्ति रहिराख्छ एउटा विचारको शुद्धताको नाममा विचारको शुद्धताको नाममा जनताको राष्ट्रको आवश्यकतालाई तत्कालको परिस्थितिमाको आवश्यकतालाई नजरअन्दाज गरेर वैचारिक शुद्धताका नाममा पार्टीलाई एकपछि अर्को श्रृङ्खलाबद्ध ढङ्गले विभाजनतिर लिएर जाने र अनि एक्लै भए पनि म सही छु भनेर दम्भ गरिराख्ने एउटा अत्यन्त हानिकारक जडताको एक खालको प्रवृत्ति हामीले भोगेका छौँ मैले आफैले 38 सालपछि जब युवा सङ्घको अध्यक्ष भएर विचारको क्षेत्रमा अध्ययन र बहस गर्न थालेपछि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा त्यस्ता केही प्रवृत्ति र पात्रहरू चाहिँ मैले नजिकबाट देख्ने बुझ्ने त्योसँग बहस गर्ने मौका प्राप्त भयो जसले विचार सही हुनुपर्छ त भन्छन् विचारको शुद्धताको पनि कुरा गर्छन् सुन्दा चाहिँ हो जस्तो पनि लाग्छ तर उनीहरूको देश उनीहरूको जनता उनीहरूको देशको कम्युनिस्ट आन्दोलन छेइकन हुँदै गएर त्यो तुँदै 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 गएर सिद्धियो त्यसो भन्ने मान्छे एक्लै सिङ्गल पाकिरह्यो श्रीमान श्रीमती मात्रै त्यो विचारको पक्षमा भए श्रीमान श्रीमती पनि लास्टमा डिभोर्स गरे त्यो साथी मर्यो ठुलै नेता थियो त्यहाँ यो एउटा जडता पश्चात्य सङ्कीर्णता तथाकथित विचारको नाममा कम्युनिस्ट आन्दोलनलाई जनताबाट अलग्याउने तथाकथित राजनीतिका नाममा आफू आत्मकेन्द्रित भएर जाने दम्भ गर्ने यसभित्र दुईवटा धार छन् एउटा दक्षिणपन्थी जडता एउटा वामपन्थी जडता एउटा त्यो जडता त दुइटै जडतै हो
दक्षिणपन्थी जडताले दक्षिणपन्थलाई धर्मशास्त्रको रूपमा लिन्छ र त्यो बाहेक यो दुनियाँमा अरू कुनै विचार छैन भन्छ। अर्को वामपन्थी जडता त्यो इतिहासमा लेनिनले कसरी क्रान्ति गरे, स्टालिनले के गरे, माओ क्षेत्रले के गरे, होचिमिन्हले के गरे, फिडल क्यास्ट्रोले के गरे त्यो पढेको हुन्छ। त्यही अनुसार हुनुपर्छ, बाहेक दायाँ बायाँ केही गर्न हुँदैन भन्छ। त्यस खालको जडता त्यसले कम्युनिस्ट आन्दोलनलाई धराशायी पारेको छ भने अर्को के अरे दक्षिणपन्थी जडता वर्ग समन्वय बुर्जुवा चिन्तन बुर्जुवा जीवन बुर्जुवा आचरण र त्यसैलाई सबै हो भन्ने अर्को जडता यो हामीले देखेका छौँ। यी दुइटै प्रकृतिसँग हाम्रा युवाहरूले आफूलाई तयार पार्ने, किनकि सही विचार जमिनबाट उम्रने होइन, सही विचार आकारबाट खस्ने होइन, सही विचार कुनै पनि बनाऊ विचार सधैँका लागि सही केही पनि हुँदैन। सही विचार निरन्तर विकास गर्नुपर्ने हुन्छ र त्यो विचार सङ्घर्ष बहस अन्तर्क्रियाको बिचबाट हुने कुरा हो। म यो कुरा तपाईँ उपस्थित सम्पूर्ण युवा केन्द्रहरूलाई देशभरिका केन्द्रहरूलाई भन्न चाहन्छु। हामीले यदि चाहिँ एउटा विचार जे भन्यो त्यही सही छ भनेको भए हामी यहाँ आइपुग्दैनथ्यौँ। हामी युद्धमा भएका युद्धमै या त जितेर या मरेर सिद्धिन्थ्यौँ, शान्तिमा भएका शान्ति नै भनेर सिद्धिन्थ्यो। कम्युनिस्टहरू अहिले विजयी हुने, सरकार गर्ने, प्रधानमन्त्री हुने, मन्त्री हुने, अहिले थुप्रै राजनीतिक नियुक्ति आदि इत्यादि, समृद्ध नेपाल सुखी नेपालीको सपना बाँड्ने ठाउँमा हामी आउन सक्दैनथ्यौँ। हामीभित्र जडता भएको भए, हामीले परिस्थितिको मागलाई ध्यान नदिएको भए त्यो सम्भव थिएन उनीहरू। र मैले त धेरैचोटि भन्ने गरेको छु, मैले 38 सालमा युवा सङ्घको त्यति बेलाको अखिल नेपाल युवक सङ्घ नाम थियो त्यसको अध्यक्ष भएर पार्टीको केन्द्रीय सदस्य र पार्टीको महासचिव भएदेखि नै मेरो जीवन वास्तवमा एकपछि अर्को निरन्तरता र त्यसलाई भङ्ग गरिदिनेबाट बित्दै आएको छ। र यो पार्टी एकता पनि त्यही निरन्तरतामा क्रम भङ्गकै एउटा नयाँ कडी हो भन्ने मेरो विश्वास छ। र अहिले विचारको विकास गर्नको लागि पनि हामीले जडताका विरुद्ध सङ्घर्ष गर्नुपर्दछ भन्ने मेरो विश्वास छ। मलाई गर्व छ, मलाई गर्व छ। तपाईँहरू विचार गर्नुहोस् म सही छु कि छैन भनेर मेरो कुनै दाबी तपाईँहरूसँग छैन। तपाईँहरूले आलोचना गर्न सक्नुहुन्छ, किनकि मार्क्सवादले हामीलाई सिकाएको क्रिटिकल एन्ड रिभोल्युसनरी आलोचनात्मक हुन सिक भन्ने पनि हो, र क्रान्तिकारी भनेको परिवर्तनको पक्षमा आलोचनात्मक हुन पर्यो। अन्धभक्त हुन भएन, दास जस्तो त कम्युनिस्ट हुनै सक्दैन, त्यहाँ उनीहरूको आलोचनात्मक हुन सिक्न पर्यो उनीहरूले, अनि रिभोल्युसनरी हुन सिक्नु पर्यो। त्यसले नै समाज विकासलाई एउटा नयाँ गति दिन सक्छ। त्यस कारण म कमरेडहरूसँग त्यसको निम्ति विशेष अपिल गर्न चाहन्छु। मैले थुप्रै कमजोरी मान्छेबाट कमजोरी नहुने लेनिनले भने जस्तो कुनै त्यस्तो नेता इतिहासमा कोही मान्छे जन्मेको छैन अहिलेसम्म। लेनिनले बडो जोड दिएर भन्ने गर्नुहुन्थ्यो, गल्ती नगरेको मान्छे इतिहासमा भेटेन र भविष्यमा पनि आउने छैन भन्ने छ, किनकि मान्छे भगवान् होइन, हुँदैन भगवान्। त्यहाँदेखि मान्छे भएपछि उसबाट गल्ती हुन्छ र गल्तीबाट सिकेर नै मान्छे महान हुने हो। सकेसम्म गल्ती नगर्न सतर्क हुने, गल्ती भन्ने थाहा पायो भने मबाट गल्ती भयो भन्न जसले सक्छ त्यसले विकास गर्छ। मैले गल्ती पनि गरेको छैन, गल्ती पनि गर्दिनँ भने त्यो चाहिँ कम्युनिस्ट हुन सक्दैन, त्यो मार्क्सवादी र वैज्ञानिक हुन सक्दैन। गल्ती हुन्छ, गल्तीबाट सिक्ने हो। तर मलाई मैले के भन्न खोजिराखेको छु, म अहिले यहाँ कमरेडहरूलाई हेरिराखेको हुन्छु, मैले के देख्छु, कमरेड माधव नेपाल हामी पञ्चायत विरोधी आन्दोलनदेखि हामी लगातार छलफलमा छौँ, अन्तर्क्रियामा छौँ। जनयुद्धभरि पनि सबभन्दा बढी उहाँसँग नै मेरो छलफल अन्तर्क्रिया हुने गर्यो, अनि शान्ति सम्झौताको तयारी गर्ने क्रममा 12 बुँदेमा हामी धेरै छलफल गऱ्यौँ। कमरेड केपी ओली अहिले यहाँ हुनुहुन्न, उहाँ जनयुद्धकै बेला भूमिगत रूपमा उहाँसँग पनि मेरो धेरै छलफल भयो। र कमरेड झलनाथ खनाल मैले भन्दाखेरि कहिलेकाहीँ म के सम्झिन्छु भने म सायद यस्तै छु र म यस्तै भएको हुनाले कमरेड माधव नेपालसँग म विश्वास गर्छु। र मैले कमरेड माधव नेपाललाई बुर्जुवा संसदीय चुनावमा के भयो तर माधव नेपाल नेपालको कम्युनिस्ट आन्दोलनको नेता हो, ऊ पार्लियामेन्टमा चाहिन्छ भनेर चिठी लेखेर पठाउने मान्छे हो म, र उहाँ सांसद हुनुभएर प्रधानमन्त्री। कमरेड धर्मनाथ खनाल उहाँ अर्को पार्टीको अध्यक्ष हुनुहुन्थ्यो,
तर मै सबभन्दा ठुलो पार्टीको मन नेता थिएँ तर मैले के सोचे भने आजको आवश्यकता नेकपा एमालेको झरना खनाललाई प्रधानमन्त्री बनाउँदा यो राष्ट्रको हित राष्ट्रको पहिचान राष्ट्रको स्वाधीनताको पक्षमा हुन्छ भन्ने मलाई लाग्यो भन्नुहुन्छ भने मैले त्यति बेला भन्ने पनि थिएँ मैले छापामार तरिकाले उहाँलाई प्रधानमन्त्री बनाउन मद्दत गरेँ त्यति सजिलो हुने संस्कृति थिएन कमरेड केपी ओली पहिलो संविधान निर्माणको प्रक्रियामा मैले पहिल्यै घोषणा गरेको तपाईँहरूलाई थाहा छ मैले कमरेड केपी ओलीलाई संविधान बनाऊ तपाईँ प्रधानमन्त्री मेरो तर्फबाट प्रस्ताव हुन्छ भनेर मैले भने अनि सुशील कोइरालालाई पनि मैले भने संविधान बनाउने कुरा आवश्यकता छ भयो त्यस्तै संविधान बन्यो मैले नै प्रस्ताव गरेँ कमरेड केपी ओली प्रधानमन्त्री पनि हुनुभयो यो पटक पनि मैले चुनावभन्दा अगाडि तपाईँ प्रधानमन्त्री भनेकै हो अब तपाईँहरूले मलाई के भन्नुहुन्छ तपाईँहरूले मलाई अस्थिर खालको मान्छे भन्नुहुन्छ कि क्या गजबको मान्छे रहेछ भयभरको एमएलएका नेताहरूलाई लाइन लगाएर प्रधानमन्त्री बनाउनु तपाईँहरू हिसाब गर्नु अब मास्ताब कुन चाहिँ हो हाम्रो अरू साथीहरू हुनुहुन्छ नाम लिन्न म मैले के के गर्यो भन्ठानेर मलाई गाली गर्दै बस्नु भएको छ नि उहाँहरू कहाँ हुनुहुन्छ म यहाँ तपाईँहरूको अगाडि मञ्चबाट तपाईँहरूलाई मैले केही सम्बोधन गरिराखेको छु सही के हो गलत के हो तपाईँहरू विचार गर्नु कसले नेपालको निम्ति गर्यो कसले गरेन त्यो विचार गर्नु मेरो विश्वास छ मेरो पार्टीप्रति विश्वास छ मेरो जनताप्रति विश्वास छ तपाईँ युवाहरूप्रति विश्वास छ म उदारतापूर्वक जति लचिलो हुनु पनि मलाई केही कठिन हुँदैन म त्यही बल गरेको छु यदि तपाईँहरूको साथ भयो भने बाँकी जीवन अझ केही केही नयाँ नयाँ गरेर मर्न मन छ त्यस कारण तपाईँहरूको साथ चाहिएको छ युवाहरूको साथ अझ विशेष रूपले चाहिएको छ नेताहरूको साथ चाहिएको छ मेरो तर्फबाट हुन सक्ने जति साथ सबैलाई हुन्छ फेरि एकचोटि तपाईँहरूले यो कार्यक्रम मार्फत जुन किसिमको वातावरण बनाउन मद्दत गर्नुभयो युवा सङ्घका अध्यक्ष रमेशजी अरू पदाधिकारीहरू सबैलाई र तपाईँ उपस्थित सम्पूर्ण युवा साथीहरूलाई फेरि एकचोटि हृदयदेखि बधाई र शुभकामना भन्न चाहन्छु नेता साथीहरूले जो गम्भीरतापूर्वक बहस उठाउनु भएको छ हाम्रो महासचिवलेदेखि लिएर ईश्वर पोखरेल हुँदै झलनाजी माधवजीसँग म उहाँहरूलाई पनि उहाँहरूले पनि बडो गम्भीर ढङ्गले नै आफ्नो कुरा राख्नुभएको छ उहाँहरूलाई पनि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु र अब एकता टुङ्गिन्छ कि टुङ्गिन्न भनेर पनि यहाँ प्रश्न उठेको छ एकता टुङ्गिसक्यो भने पनि हुन्छ किनभने जुन दिन अस्ति हामी प्रज्ञा भवनमा जिल्ला कमिटी टुङ्ग्याइयो मैले त्यहाँ के भनेको छु भने यो फलामे ढोका चाहिँ उघारियो अब अरू त सररै जान्छ त्यो सररै जान्छ तर यो धेरै हल्ला भएको दिन जान्छ कि एक दिन दुई दिन अघि पछि हुन्छ म अहिले भन्न सक्दिनँ मैले पोहोर साल यही मञ्चबाट के भनेको थिएँ हल्ला भएको दिन हुँदैन होला हल्ला नभएको दिन हुन्छ हेर्नु होला भनेको थिएँ हल्ला नभएको दिन भयो कुरा फेरि त्यो प्रस्ताव पनि गौरव मलाई किन मैले नै प्रस्ताव राख्ने मौका पाएँ 3 गते गरौँ कमरेड मदन भण्डारी र जीवराज आश्रितको स्मृतिको दिन उहाँहरूको सम्मानमा पार्टीगता घोषणा गरौँ भनेर मैले प्रधानमन्त्री केपी ओलीलाई मैले भने उहाँले एकदम ठिक भन्नुभयो भन्नु समर्थन गर्नुभयो भोलिपल्ट घोषणा भयो 3 गते मान्छेले त्यति सोचेका थिएन होला भनेर अहिले पनि हाम्रो कोसिस छ 3 गते सबै घोषणा गरिदिउँ भन्ने नै छ भएन भने टेन्सन नलिनु होला 4 होला 5 होला 6 होला केही फरक पर्दैन हामी टुङ्ग्याउँछौँ यो कुरामा तपाईँहरू विश्वस्त हुनुहोस् अब तपाईँ युवाहरूले अलि जोडै गर्नुभयो भने युवाको चाहिँ 3 गते सक्दिन पनि सकिन्छ म तपाईँहरूको भावना बुझेको छु आज प्रधानमन्त्रीजी आउँदै हुनुहुन्छ भोलि बिहान सम्भवतः हाम्रो मिटिङ हुन्छ त्यो मिटिङमा चाहिँ जनसङ्गठन जति सक्दिउँ